पनि विवेकपूर्ण रहेको छ र यस सन्दर्भमा निरन्तर रूपमा यस संगठनले अभियान न्यायपूर्ण अभियान सञ्चालन गरिरहेको छ यसै सन्दर्भमा अब यी कुराहरूलाई नयाँ मुद्दाहरूलाई कसरी चाहिँ यो संगठनले अगाडि बढाउँदैछ र यो संगठनले आगामी दिनमा भावी यसको कार्यक्रमहरू के छ भन्ने विषयमा अत्यन्तै यहाँहरू समक्ष जानकारी गराउनुपर्ने आवश्यकता भएको हुनाले आज यो कार्यक्रमको आयोजना गरिएको छ फेरि पनि यहाँहरूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु